Purna Tamang. Ramu Sikkim ko sano gaon ma baso. Gaon ghar ma sabai sang mili juli basne manche. Zindagi ekdam ramailo chalde thiyo. Bistari umer ko saath saath dimag pani po badlinde gayo. Moj masti bhane pachi ta sabse agadi ma. Boy with long hair. Kahile kahin ta huncha atma bior. Rock ra kalpana ko maya ma yati besi addict bhayeko thiyo ma. Tara. खै यो शरीरलाई कुन चाहिँ रोगले चाप्यो त्यसपछि त संसार नै बेग्लै लाग्न थाल्यो हे भगवान् खै के रोगले चाप्यो यसलाई गाउँ समाजले पनि नराम्रो भनिरहेको छ यही त हो मेरो सहारा आमा पानी दिन्न दबाई खान लागे छोरा यो ए आइनामा यो उयो अस्पताल को काटो पडा थियो अस्ति डाक्टर ले दबाई दिएको थिए नि त के यो जाति भयो रोग लाग्यो यो एचआईभी निकाल्नु पर्छ निकाल्नु त्यो लाग्थेको थिएन गुत्तै थियो नि त त्यो लाग्यो घरको मान्छेले त यस्तो पकाए त अरुलाई पनि लाग्छ नि गाउँ सबै बिग्रिने पर्यो निकाल्नु पर्छ यिनीहरूलाई यो कहाँ गएको नि यहाँ घरको आमा के तेरो फोन त कहाँ राख्छस् हो यार सुन त तँलाई एचआइभी लागेको छ अरे कसले भन्यो तँलाई होइन भन् न लागेको छ कि छैन भनेर मलाई एचआइभी छ मलाई याद थिएँ नि यो जहिले केटीहरूसँग हिँडिबस्छ कि त्यो मयकसँग हिँडेर त्यो बिग्रिसक्यो त्यो घरको आउँछ र कहाँ गयो निकाल्नु पर्छ गाउँ मेरो खै तिम्रो त्यो रोगी छोरा दुनियाँभरको बिमार लिएर यहाँ गाउँमा आउने मान्छेले निकाल्नु पर्छ होइन त्यो रोग त चुत्तैमा सर्ने खालको रोग लिएर आएको छ अनि निकाल्नु पर्छ यसरी छोड्नु होइन के भइरहेको छ ल भन्नुहोस् त तपाईँहरू एचआइभी एड्स त लागेको नि उसलाई उसलाई कहीँ त सर्ने बिमार होइन यो एचआइभी एड्स भने त जति बुझाएर भने भए पनि तपाईँहरूलाई के जाउ जाउ गएर आशा म्याडम बोलाएर ल्याऊ यतै तल पनि हाम्रो पञ्चायत म्यामले पठाउनु भएको आइदिनुहोस् न हेर्नुहोस् न आर्सा म्याडम यिनीहरूलाई कति बुझाउँदाखेरि पनि बुझेको छैन यो एचआइभी बिमार भनेको के हो भनेर हजुरहरू सबैजनालाई थाहा छ वास्तवमा एचआइभी भनेको के हो भनेर थाहा छ हामीलाई भन्नुहोस् त के हो छुँदै सर्ने हो यो चाहिँ छुँदै नै होइन वास्तवमा एचआइभी भनेको के हो भन्ने एउटा भाइरसको नाम हो र यो भाइरसले गर्दा चाहिँ एड्स भन्ने बिमार लाग्छ एड्स भन्ने बिमार यस्तो खालको बिमार यस्तो रोग हो यसमा चाहिँ जसलाई लाग्छ त्यो रोगी चाहिँ के हुन्छ भन्दाखेरि कुनै प्रकारको दबाईहरूले पनि जाति हुँदैन ह्युमन इम्युनो डेफिसियन्सी भाइरस भन्छ यो भाइरसको नाम यो भाइरस एकपल्ट मान्छेको शरीरमा पसिसकेपछि चाहिँ यसले के गर्छ भन्दा मान्छेको प्रतिरोधक क्षमतालाई नै घटाइदिन्छ जस्तै सानोभन्दा सानो कुनै बिमार लाग्यो अथवा रोगहरू खटिराहरू लाग्यो भने मात्रै भए पनि उसलाई ठुलो बिमार हुन्छ त्यहाँबाट नै फेरि उहाँहरूलाई गाउँबाट उठी बास लगाउनु भयो भने कसरी हुन्छ त्यो भाइलाई हामीले छुन्दामा बोल्दामा अङ्गालो मार्दामा उसँग सुत्दामा या फेरि त उसँग खाँदामा सर्ने रोग होइन यो रोगीलाई लगाएको त्यो सियो लगायो भने हामीलाई त्यहाँबाट सर्नु सक्छ या फेरि त सर्नुको लागि जो बच्चामा सर्छ त्यसको आमा बाउ रोगी हुनुपर्छ यो एचआइभी लागेको हुनुपर्छ तब मात्रै सर्छ तपाईँहरूले पनि बुझ्नुपर्छ यो कुरा पढेको छैन भनेर हुँदैन बुझ्ने कुरा यो कुरा हामीले भोलिको दिन तपाईँकै घरमा पनि त लाग्नु सक्छ त्यतिखेर के गर्नुहुन्छ आफ्नो नानीलाई पनि तपाईँ निकालेर पठाउनुहुने गाउँबाट र म तपाईँहरूलाई बिन्ती गर्छु तपाईँहरूले यस्तो गर्नु हुँदैन साथ दिनुहोस् यो बिमारमा उहाँहरूलाई घृणा नगर्नुहोस् भनेर है र यो बिमार चाहिँ सरिहाल्ने चाहिँ होइन यो चाहिँ तपाईँहरूले आफ्नो दिमागमा राख्नुहोस् यति नै भन्न चाहन्छु सरी म्याम हाम्रो गल्ती भएछ किनभने हामी नजान्दाखेरि के गर्नु यस्तै रहेछ गाउँलेहरू हो गाउँलेहरू भन्नुहोस् हेर्नुहोस् यस्तै छ हाम्रो किनभने आइन्दादेखि यस्तो हुँदैन हामीले गल्ती पैसा नजान्दाखेरि हस्पिटलबाट आएको नि हौ एचआइभी टेस्ट गरेर हेर यो पनि दियो यो पनि दियो नेगेटिभ हो कि पोजिटिभ हो मेरो नेगेटिभ कहाँ पोजिटिभ हुन्छ ठिकै छ फ्रीमा छ जानुहोस् है तपाईँहरू सबै गाउँलेहरू सुन्दै जानु आफ्नो गाउँ आफै बनाऊ Thank you.